मेयर हर्कसम्पाङ एकपटक राष्ट्र प्रमुख भएको हेर्न मन छ। मेयर हर्कसम्पाङ एकपटक राष्ट्र प्रमुख भएको हेर्न मन छ भन्ने वाक्य हजारौँ पटक दोहोरिएको छ सामाजिक सञ्जालमा। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई पनि मेयर हर्कसम्पाङ राष्ट्र प्रमुख अथवा नेपाल देशको प्रधानमन्त्री भएको हेर्ने मन छ भने कमेन्टमा लेख्नुहोला र एक लाइक गरिदिनुहोला। आजको मितिमा लाखौँ जनताहरूले मेयर हर्कसम्पाङलाई प्रधानमन्त्री भएको हेर्ने इच्छा व्यक्त गरिरहँदा मेयर हर्कसम्पाङ चाहिँ कतिको योग्य छन् भन्ने प्रश्न आउँछ। यो स्वाभाविक पनि हो। योग्यताको कुरा गर्दा मेयर हर्कसम्पाङ 100% नै योग्य छन् नेपाल देशको प्रधानमन्त्री बन्नका लागि। हुने बिरुवाको चिल्लो पात भने झैँ हर्कसम्पाङले मेयरको जिम्मेवारी पाउँदा मात्रै पनि जनताले महसुस गर्ने गरी विकासका कामहरू गरिरहेका छन्, जनताका सर्वप्रिय बनिरहेका छन् भने झनै देशकै जिम्मेवारी पाए भने त मेयर हर्कसम्पाङले 5 वर्षभित्र नेपाल देशको कायापलट गर्ने थिए। त्यति बेला जनताले मात्रै होइन विश्वले महसुस गर्ने थियो कि मेयर हर्कसम्पाङ 100% प्रधानमन्त्री बन्नका लागि योग्य पात्र हुन् भनेर। यदि मेयर हर्कसम्पाङ नेपाल देशको प्रधानमन्त्री भए भने नेपाल देशको अर्थतन्त्रले उचाइ पाउने थियो, विकासका कामहरू तीव्र रूपमा अगाडि बढ्ने थिए, भ्रष्टाचारको अस्तित्व नै मेटिएर जाने थियो, देशमा रोजगारीहरूको अवसर मिल्ने थियो, दुर्व्यसनको अन्त्य हुने थियो, हाम्रा आउने पुस्ताहरूको भविष्य उज्जवल हुने थिए। साँच्चै नै यी कुराहरूका लागि पनि बारम्बार लाखौँ पटक दोहोरिएको वाक्य हो कि मेयर हर्कसम्पाङ एकपटक राष्ट्र प्रमुख भएको हेर्न मन छ भन्ने वाक्य। अब कहीँ कतै फोर्न फाल्नुहोस् है भनेर चाहिँ लेख्न लायो, ढुङ्गाले घोटेर मेटाइदिन्छ है। के गरेको थियो, के मजा आएको त्यसलाई त्यसो गर्दाखेरि? त्यस्ता मान्छेहरूलाई हामीले भेट्यौँ भने कडा भन्दा कडा कानुनी कारवाहीमा अगाडि लैजान्छौँ। उसलाई चाहिँ नि होइन, हामीले चाहिँ त्यो नगरी भएको पनि छैन र त्यो एउटा सानो मेरो दुःख यसो पनि मैले चाहिँ नि खोज्न चाहन्छु। अहिले नै पनि यसो भानुचोकतिर हेर्दै घुम्दै आउँछु, डस्टबिन त्यहीँ छ, त्यहीँ बाट पानीमा बोतल के अरे बाटोमा चाहिँ पानीको बोतल फालिरहेको छ है। र यो खालको चाहिँ फोहोरी आदत फोहोरी बानीबाट चाहिँ हामी टाढा पाउनुपर्छ र बिस्तारै अब हामीले सिक्दै जाउँ। म तमाम आकाशी दाजुभाइ दिदीबहिनीहरूलाई यो आग्रह गर्न चाहन्छु, हामीले राखेको डस्टबिनमा तपाईँहरूले आफ्नो के अरे खाएको पानीको बोतल, चाउचाउको खोल, होइन भोला गुटखाको खोल, के जाति अब चाहिँ नि हामीले होइन एउटा चाहिँ फोहोरको रूपमा हामीले के अरे निकालिरहेका हुन्छौँ, त्यसलाई चाहिँ हामीले डस्टबिनमा फाल्ने बानी बसालिदिनुहोस्। हामीले जरिवाना तोकिसकेका छौँ र त्यसको बिल पनि छापिँदैछ। अब कोही कसैले तपाईँको चाहिँ नि त्यो खालको चाहिँ फोहोर होइन बाटोमा फाल्दै गरेको हामीले देख्छौँ, हाम्रो प्रहरीले देख्छ भने उसलाई चाहिँ हामीले 500 देखि 1 लाखसम्म जरिवाना तिराउने भनेर बिले छापिएको छ। जनताहरू अहिलेको राज्य सत्तासँग आजित भइसकेका छन्। जनताहरू विकास चाहन्छन् जुन मेयर हर्कसम्पाङमा मात्रै सम्भव छ। अबको आउने चुनावमा मेयर हर्कसम्पाङ नै देशको प्रमुख बनाउने गरी कार्ययोजनाहरू बनाऊ। हामी सबै मिलेर मेयर हर्कसम्पाङलाई नेपाल देशको प्रधानमन्त्री बनाऊ। मेयर हर्कसम्पाङले मात्रै देशको विकास गर्न सक्छन्। जय हर्क, जय देश।